पुष नौगते बालवाटारमा आर्जु राणा देउवाले महिला सांसदलाई बोलाएर कुनै पनि हालतमा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई सरकारको नेतृत्व छाड्न नहुने अडान राख्न लगाएपछि सुरु भएको थियो काङ्ग्रेसको दशाग्रह बाल्वाटारमा भेला भएका सांसदले सभापति शेरबहादुर देउवालाई तत्कालीन सत्ता गठबन्धनमा प्रधानमन्त्री पदको अडान नछाड्न दबाब दिए यति मात्र होइन मन्त्रीको लालचामा दौडिरहेका प्रकाशमान सिंह विमलेन्द्र निधि शशाङ्क कोइराला लगायतले पनि प्रधानमन्त्री छान नहुने सुझाव दिए यसले काङ्ग्रेसभित्र शासन चलाइरहेका देउवा र आर्जु राणालाई अझ बल पुग्यो उपसभापति पूर्णबहादुर सम्मले दिएको सुझाव नमानेपछि सत्ता राजनीतिमा सबै गुमाएको काङ्ग्रेसभित्रै अब देउवा दम्पति घेराबन्दीमा परेका छन् एकातिर नैतिक प्रश्नको सामना गर्नुपर्ने अवस्था छ भने अर्कातिर साङ्गठनिक र राजनीतिक जवाफ दिनुपर्ने बाध्यतामा देउवा पुगिसकेका छन् किनभने अब उनलाई पार्टीभित्र वरिष्ठ नेता रामचन्द्र पौडेल उपसभापति खड्का लगायतले पनि प्रश्न गर्नेछन् जो उनको अडानका साक्षी पनि थिए बचत मध्ये सबै भन्दा बेस्ट गठबन्धन भत्किने मात्र होइन धुजा धुजा बनाउनका लागि देउवा राणाको सत्ता स्वार्थले काम गरेको भन्दै शेखर गगन समूहले नीति महाधिवेशन तत्काल हुनुपर्ने माग अगाडि सारेका छन् पार्टीभित्र बहुमतमा भए पनि यसले देउवालाई नैतिक दबाव परेको छ एक सातापछि बस्ने केन्द्रीय समितिको बैठकमा इतर समूहले देउवाले नैतिकताका रूपमा राजीनामा दिनुपर्ने औपचारिक प्रस्ताव पनि गर्नेछ यस्तै राजीनामा नदिए अर्ली महाधिवेशनको सवाल पनि उठ्नेछ आउने बाइस गते काङ्ग्रेसको केन्द्रीय समिति बैठक बस्दैछ माओवादी लगायतसँग चुनावमा गठबन्धन गर्न नहुने बताए पनि जबरजस्ती जाँदा धोका भएको जिम्मा पनि देउवाले लिनुपर्ने नेताहरूको धारणा छ एक नेता भन्छन् काङ्ग्रेस एक्लै मैदानमा जाँदा यो भन्दा बढी सिट आउने सम्भावना थियो तर धोका भयो भन्ने अवस्था रहने थिएन यो अवस्था कसरी आयो गम्भीर समीक्षा हुनेछ गठबन्धनमा रहेको लोकतान्त्रिक समाजवादी बाहेक सबै दल सत्ता समीकरणमा जुटेका शक्तिको समर्थनमा छन् यति मात्र होइन परम्परावादी राप्रपादेखि नयाँ शक्तिका रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी पनि एमाले माओवादी समीकरणमा लागेको छ यसले काङ्ग्रेसको भूमिकामाथि नै शङ्का हुन्छ यसको जिम्मा सभापतिले लिनु पर्दैन तर उहाँ चुइक्क बोल्नु भएको छैन उच्च स्रोतले भन्यो उहाँहरूको सर्वसत्तावाद कहाँनिर फेल खायो भन्नु पर्दैन